अहिले म चितवन मेडिकल कलेजमा चौथो वर्षमा अध्ययनरत छु। मेरो नाम नसिम अख्तर। र जब म मेडिकल कलेजमा भर्ना हुन आएँ त्यो बेला हामीबाट 38-50 होइन 43-75 लिन्छ है भन्ने कुरा गर्नुभयो। त्यो बेला कलेजले हामीलाई एकदम बिल पनि दिनुभयो, खुसी पनि लाग्यो कि सबै कुराको एटलिस्ट बिल त छ मसँग। तिमीहरूबाट 38-50 हुँदैन, 43-75 मलाई सही हिसाब गर्न लगाइयो। त मलाई त्यो बेला आइडिया थिएन अब के हो, मलाई त पढ्नु थियो, मलाई केही आइडिया पनि थिएन। मलाई त उहाँहरू एकदम ठुला मान्छेहरू हुनुहुन्छ होइन, मेडिकल फिल्डमा गएपछि त केही पनि नबोले त एकदम सकिन्छ भन्ने एउटा वातावरण पनि थियो त्यो बेला। अनि त्यो बेला चाहिँ मैले अब कहाँ कहाँ साइन गर्नुपर्छ सबै गरेँ होइन, कहाँ पल गर्नुपर्छ केही थाहा थिएन, सबै कुरा साइन गरेँ। त्यो साइन गरिसकेपछि बिस्तारै म जागरुक भएर थाहा पाएँ ए होइन है, सरकारले तोकेभन्दा बढी शुल्क लिएको छ र यो कुरा सरकारलाई पनि थाहा छैन होइन, सरकारले पनि जागरुक गराउनु जरुरी छ, यहाँ बढी लिएको छ। र म त्यो पैसा फिर्ता माग्नको लागि आज म 4 वर्ष सक्यो मेरो मेरो पढाइ आफ्नै ठाउँमा छ होइन, कहिले खस्किँदै जाने र कहिले सुधारिँदै जाने अवस्थामा छ। म 4 वर्ष लड्दै गर्दा तपाईँ आफै भन्नुहोस् एउटा संवेदनशील क्षेत्रमा आएर म पैसा माग्दै बस्ने हो र कि मलाई पढ्ने वातावरण त बनाइदिनुहोस्। म सडकमा आएर म प्रहरीको लाठीपुट खाने म आन्दोलनमा आउने मान्छे नै होइन, र म मात्रै होइन मेरो पछिका भाइ बहिनी जुन आए उहाँहरू पनि निरन्तर पैसा माग्दै गरेका छन्। र यो दिन यो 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 एउटा आन्दोलन कति दिनसम्म, एउटा सङ्घर्ष कति दिनसम्म त के मेरा भाइ बहिनीले पढ्नै नपाउन् त, विभिन्न मेडिकल कलेजमा आएर आन्दोलन मात्रै गरौँ त। होइन, आज हाम्रो कुरा के होइन भन्दाखेरि चितवन मेडिकल कलेजलाई कोल्याप्स गरिदिनुपर्छ या कुनै पनि मेडिकल कलेजहरूलाई अथवा कुनै पनि तपाईँको शिक्षामा भएका स्वास्थ्य क्षेत्रमा भएका लगानीहरूलाई ख्यारेज गर्नुपर्छ या त्यसलाई सिद्धाउनुपर्छ भन्ने हाम्रो कति पनि मनसाय होइन। होइन, तर यो भन्दै गर्दाखेरि होइन उहाँहरूले आफ्नो मनपरी गर्न पाउनुपर्छ भन्ने पनि होइन। नेपाल सरकारले अथवा नेपालको सरकारवाला निकायहरूले जे हुनुपर्छ भनेर निर्णय गर्नुभएको छ त्यसलाई कार्यान्वयन गर्नका लागि गरिएको आन्दोलन हो। आन्दोलन अहिले उत्कर्षमा छ र यसलाई हामीहरूले अझ माथि उठाउँछौँ र यो चाहिँ इम्प्लिमेन्ट गर्ने हैसियतमा यसलाई लैजान्छौँ। त्यो त मेडिकल कलेज आफैले पनि हामीले सरकारले तोकेको भन्दा बढी फी लिएका छौँ त्यो हो भनेर उहाँहरूले भन्नुभएको छ। यत्रो गर्दाखेरि पनि तपाईँको सरकारवाला निकायहरू किन चुप हुनुहुन्छ भन्ने कुरा चाहिँ एकदम हामीहरूलाई डर सँगसँगै शङ्का लागेको छ भनौँ न। नियमन गर्ने निकायले सही तरिकाले नियमन गर्नुपर्छ र हरेक निर्णयहरूलाई सरकारको राज्यको हरेक सही निर्णयहरूलाई तुरुन्त कार्यान्वयन गर्नुपर्छ। त्यसलाई निर्णय गरेर कागजको थुप्रो बनाउन पाइँदैन भन्ने हाम्रो विषय हो र कलेज प्रशासन हामीबाट भागेर होइन, हाम्रो आवाजलाई सुन्नको लागि फिल्डमा आओस् र माथिबाट नियमन गर्ने निकायहरूले चाहिँ सही तरिकाले तपाईँको नियमन गरेका छैन, सरकारवाला पक्षले चाहिँ सही तरिकाले आफ्नो आफ्नै निर्णयलाई इम्प्लिमेन्ट गर्न नसक्दाखेरि तपाईँको फेरि इम्प्लिमेन्ट उहाँहरूले गर्न नसकेका कुरा चाहिँ तपाईँ कसैले पनि नभने कन्डिसनमा भएको भए ठिक हुन्थ्यो। तर सडकबाट यत्रो सङ्घर्ष भइसके पछाडि यत्रो तपाईँको यो सङ्घर्ष जीवन मरणको स्थिति बन्दै गर्दाखेरि होइन उहाँहरूले जुन एउटा मौनता देखाउनु भएको छ यसमा चाहिँ हाम्रो प्रश्न चिन्ह आउँछ। होइन, स्वयं प्रधानमन्त्री आफै यसको सरकार पक्ष भएका कारणले गर्दाखेरि उहाँको धारणा के हो यो विषयमा, शिक्षा मन्त्रालयको धारणा के हो एक्ज्याक्टली अहिलेको राइट नाउ यो सिचुएसनमा, यो कुरा आउनु पऱ्यो नि उहाँहरूको। आन्दोलन गर्दैमा सङ्घर्ष गर्दैमा उसका व्यक्तिगत इस्युहरूलाई होइन उसका पारिवारिक घटनाहरूलाई ल्याएर जोडेर होइन त्यो आन्दोलनलाई तुवाउन खोज्नु त्यसलाई दबाउन खोज्नु यो चाहिँ निकै नै दुःखदायी कुरा हो। यो अहिले मेरो कन्डिसनमा पनि लागु भएको छ। होइन, विप्लवको छोराले आन्दोलन गर्यो होइन, तपाईँको अनेक चन्दाका लागि गर्यो अनि यस्ता वाहियत जुन तर्कहरू बाहिर आएछन् यसलाई हामी खारेज गर्न चाहन्छौँ। यो भन्दै गर्दाखेरि मेरो एउटा आफ्नै विषय के छ भन्दा आज विप्लवको छोराले गरेको तपाईँको जुन भनिएको एउटा जुन आन्दोलन छ यसै गरी तपाईँको होइन नेपालमा थुप्रै नेताका थुप्रै तपाईँका माथि पूर्व राष्ट्रपतिदेखि अहिलेको राष्ट्रपतिदेखि सबै तपाईँको तल नगर प्रमुखसम्मका धेरै तपाईँका नेताका तह तब्काका छोराछोरी यही क्षेत्रमा हुनुहुन्छ, पढिसक्नु भएको छ, कसैले पढ्दै हुनुहुन्छ, कसैले काम गर्दै हुनुहुन्छ, होइन धेरैजना विज्ञ भइसक्नु भएको छ। अनि उहाँहरूले यहाँ यो भित्रको तपाईँको क्षेत्रको जुन विकृति छ अनि यसलाई किन उजागर गर्न सक्नु भएन, अनि विप्लवको छोराले यो गर्यो भन्दै गर्दाखेरि फलानु नेताको तपाईँको अथवा फलानुको यति टप लेभलको मान्छेको छोराछोरीले किन यो गरेन भनेर किन लेखिँदैन। आज तपाईँको यही तपाईँको प्रशासन उहाँहरूको छोराछोरी पनि त यहाँ पढ्दै हुनुहुन्छ अनि उहाँहरूले एउटा तपाईँको सामान्य एउटा प्रेस मिट गरेर मेडिकल क्षेत्रभित्रको आजको जुन एउटा गुन्डागर्दी लुटतन्त्र माफियागिरी छ
यसको विरुद्धमा उहाँले एउटा शब्द पनि किन बोल्न सक्नुहुन्न किन उहाँले चुइकेसम्म बोल्नुहुन्न अनि यो गर्दाखेरि मिडियाका साथीहरू अथवा आम जनमानस एउटा आम मानिसहरूले आम जनताले चाहिँ होइन तपाईँको फलानोको फलानो नेता फलानो तपाईँको यस्तो मान्छेको छोराछोरीले होइन आज किन मेडिकल विषयमा आवाज उठाउँदैन भनेर बाहिर किन नबोल्ने अनि हो यो चाहिँ मेरो अर्को प्रश्न आउँछ यहाँनिर